नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म कुलचन्द्र विष्ट। सगरमाथा प्राइम समाचार सुरु गरौँ प्रमुख समाचारबाट। पछिल्लो 24 घण्टामा कोरोनाका कारण 11 जनाको मृत्यु, 1911 जना संक्रमित, 961 जना निको भए। मुख्य सचिवमा शंकरदास बैरागीलाई नियुक्त गर्ने सरकारको निर्णय। पूर्व मुख्य सचिव रेग्मीलाई बेलायत र पूर्व अर्थमन्त्री खतिवड़ालाई अमेरिकाको राजदूतमा सिफारिस। पर्साको वीरगञ्जमा नक्कली इन्स्पेक्टर बनेर विद्यार्थी ठग्ने एक व्यक्ति पक्राउ। असहीका लागि लोकसेवा आयोगको नक्कली परीक्षा सञ्चालन गरेको अभियोग। विश्वमा कोरोना संक्रमणका कारण 10,19,600 बढीको मृत्यु, 3,42,12,300 बढी संक्रमित। र आइपिएलमा कोलकाता नाइट राइडर्सको दोस्रो जित, राजस्थान रोयल्स 37 रनले पराजित। आज किङ्स 11 पन्जाब र मुम्बई इन्डियन्स भिड्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कोरोना भाइरस संक्रमणबाट पछिल्लो 24 घण्टामा नेपालमा 1 महिला र 10 पुरुष सहित 11 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 509 पुगेको छ। पछिल्लो 24 घण्टामा 12,444 वटा नमुना परीक्षण गर्दा काठमाडौँ उपत्यकामा 943 सहित देशैभरि 1,911 जनामा संक्रमण पुष्टि भएको छ। एक रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा थप 11 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। मन्त्रालयका अनुसार बाँकेमा 34 वर्षीय महिलाको कोरोनाबाट मृत्यु भएको छ। यस्तै काठमाडौँ उपत्यकामा 4 जना संक्रमितको मृत्यु भएको छ। काठमाडौँमा 78 र 68 वर्षीय पुरुष, भक्तपुरमा 48 वर्षीय र ललितपुरमा 48 वर्षीय पुरुषको मृत्यु भएको छ। सुनसरी र रूपन्देहीमा 3 जनाको मृत्यु भएको छ। सुनसरीमा 56, 50 र 27 वर्षीय पुरुषको मृत्यु भएको छ। रूपन्देहीमा 80, 55 र 42 वर्षीय पुरुषको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 509 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 961 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 57,389 हुनुहुन्छ। पछिल्लो 24 घण्टामा 1,911 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 12,444 नमुना परीक्षण गर्दा काठमाडौँ उपत्यकामा 943 सहित देशभर 1900 बढीमा संक्रमण पुष्टि भएको हो। जसमध्ये काठमाडौँमा 817 जना, ललितपुरमा 68 जना र भक्तपुरमा 58 जनामा संक्रमण पुष्टि भएको छ। उपत्यकामा मात्र अहिलेसम्म संक्रमितको संख्या 25,103 पुगेको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 79,728 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा आजको पीसीआर जम्मा 12,444 गरी जम्मा 10,33,947 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,911 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 817, भक्तपुरमा 58 र ललितपुरमा 68 गरी जम्मा 943 जना नयाँ संक्रमित रहेका छन्। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 5,077 रहेको छ। पछिल्लो 24 घण्टामा 961 जना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 57,389 पुगेको छ। बिहीबारसम्म देशभर सक्रिय संक्रमितको संख्या 21,830 रहेको मन्त्रालयले जनाएको छ। जसमध्ये 11,069 जना होम आइसोलेसन र 10,761 जना संस्थागत आइसोलेसनमा छन्। सगरमाथा टेलिभिजनका लागि जयन्ती पुडासैनी, काठमाडौँ। सरकारले मुख्य सचिवमा शंकरदास बैरागीलाई नियुक्त गरेको छ। आजको मन्त्री परिषद बैठकले मुख्य सचिव लोकदर्शन रेग्मीले दिएको राजीनामा स्वीकृत गर्दै बैरागीलाई मुख्य सचिवमा नियुक्त गरेको सरकारका प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। कार्तिक 3 गते अवकाश पाउने रेग्मीले त्यसको 2 साता अघि नै राजीनामा दिएकाले
परराष्ट्र सचिव बैरागी मुख्य सचिव नियुक्त हुनुभएको हो। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै प्रवक्ता गेवालीले पूर्व अर्थमन्त्री एवं प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवड़ालाई अमेरिकाका लागि राजदूतका लागि सिफारिस गर्ने निर्णय गरेको छ। त्यस्तै आजै राजीनामा दिनुभएका रेग्मीलाई बेलायतका लागि राजदूत र दक्षिण अफ्रिकाको राजदूतका लागि निर्मल कुमार विश्वकर्माको नाम सिफारिस गरिएको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। बैठकले आर्थिक ऐनका केही दफामा रहेका करका दरहरूलाई घटाउने निर्णय गरेको उहाँले बताउनु भएको छ। नेपाल सरकारको रिक्त मुख्य सचिव पदमा परराष्ट्र मन्त्रालयका सचिव श्री शङ्करदास बैरागीलाई पदभार गर्ने नियुक्त गर्ने निर्णय गरेको छ। त्यसै गरी बैठकले देखाएका व्यक्तिहरूलाई देखाएका मुलुकहरूमा राजदूत पदमा एक अवधिका लागि नियुक्त गर्ने निर्णय गरेको छ, नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ। त्यसमा पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ा झापालाई संयुक्त राज्य अमेरिकाका लागि आवासीय राजदूत पदमा र पनामा, कोस्टारिका, मेक्सिको, एल साल्भाडोर, हन्डुरस र ग्वाटेमालाका लागि गैर आवासीय नेपाली राजदूत पदमा नियुक्तका लागि सिफारिस गर्ने निर्णय गरेको छ। पत्रकार सम्मेलनमा उहाँले वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीलाई आफ्नो अनसन फिर्ता लिन आग्रह गर्नुभयो। सबै नागरिकलाई कसरी जोगाउने भनेर सरकारको ध्यान केन्द्रित भएको अवस्थामा अनसन, सत्याग्रह, धरना जस्ता विषय सुहाउँदो नभएको उहाँले बताउनुभयो। गेवालीले केसीका धेरै माग पूरा भइसकेका र पूरा गर्न बाँकी रहेका मागका विषयमा छलफल गर्न सकिने बताउनुभयो। आज मात्रै हामीले एकजना राम्रो डाक्टरलाई, चिकित्सकलाई गुमाउनु भएका छौँ। एकातिर चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू कोभिडबाट जनतालाई कसरी जोगाउन सकिन्छ भनेर लागिरहनु भएको छ। यो असामान्य अवस्थामा यति बेला अनसन, सत्याग्रह, धरना, हडताल यो बेला सुहाउँदो विषय हो र पक्कै पनि होइन। त्यस्तै उहाँले कोरोना संक्रमणको दर बढ्दै गएको भन्दै सचेत रहन आम नागरिकलाई आग्रह पनि गर्नुभएको छ। कोभिड-19 का कारण नेपालको हवाई क्षेत्रमा ठूलो क्षति भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले बताएको छ। निजी क्षेत्रको मात्रै 1 खर्ब लगानी रहेको हवाई क्षेत्रमा कोभिडका कारण मासिक 4 अर्ब आय गुमाउन परेको प्राधिकरणले बताएको हो। प्राधिकरणले मात्रै आर्थिक वर्ष 2076-77 मा 43% आम्दानी गुमाएको प्राधिकरणका महानिर्देशक राजन पोखरेलले बताउनुभयो। आन्तरिक उडानतर्फ यो वर्ष 36 देखि 38% यात्रु संख्यामा गिरावट आउने उहाँले बताउनुभयो। नेपालमा मार्च 2020 मा 73% हवाई यात्रु घटेको उल्लेख गर्दै उहाँले 24 देखिको लकडाउन र निषेधाज्ञा अवधिमा 100% यात्रु कम भएको बताउनुभयो। कोभिडको प्रभावका बीच प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधारका लागि उल्लेख्य काम गरेको उहाँले बताउनुभयो। विमानस्थलमा नयाँ प्रस्थान कक्ष निर्माण सम्पन्न भएर सञ्चालनमा आएको महानिर्देशक पोखरेलले बताउनुभयो। अहिले 2वटा वाइड बडी बाहिर अटाउन मिल्ने गरी ठूलो पार्किङ क्षेत्र विस्तार गरेको, अन्तर्राष्ट्रिय यात्रु चेकिङ व्यवस्थित गरिएको र बुटिक एयरपोर्ट निर्माणको काम जारी रहेको उहाँले बताउनुभयो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओका अनुसार कोभिडको सबैभन्दा बढी प्रभाव एसिया प्रशान्त क्षेत्रमा परेको छ। आइकाओका अनुसार गत वर्षको जनवरीदेखि अगस्त 2020 सम्म वायु सेवा कम्पनीहरूले 86% यात्रुबाट हुने आम्दानी गुमाएका छन्। सन् 2020 को अन्त्यसम्म अघिल्लो वर्षको तुलनामा 70 देखि 74% अन्तर्राष्ट्रिय यात्रु घट्ने अनुमान आइकाओले गरेको छ। अन्तर्राष्ट्रिय हवाई यातायात सङ्घले हवाई क्षेत्र कोभिड पूर्वको अवस्थामा फर्किन सन् 2024 सम्म कुर्न पर्ने अवस्था आएको बताएको छ। सुर्खेत विमानस्थलको विकास, विस्तार र स्तरोन्नतिका लागि कर्णाली प्रदेश सरकार र नेपाल नागरिक उड्डयन प्राधिकरण बीच सम्झौता भएको छ। नेपाल सरकार र कर्णाली प्रदेश सरकार बीच लागत साझेदारी अवधारणा अन्तर्गत सुर्खेत विमानस्थल विस्तार र स्तरोन्नतिका लागि जग्गा अधिग्रहण, रनवे विस्तार, टर्मिनल भवन निर्माण र अन्य आवश्यक विकास निर्माण कार्य गराउन कर्णाली प्रदेश सरकार र नेपाल नागरिक उड्डयन प्राधिकरण बीच सम्झौता भएको हो। आज मन्त्रालयमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई र कर्णाली प्रदेशका मुख्यमन्त्री
महेन्द्र बहादुर शाहीको उपस्थितिमा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेल र कर्णाली प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव घनश्याम उपाध्यायले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। कार्यक्रममा मन्त्री भट्टराईले संविधान अनुसार विमानस्थल निर्माण संघीय सरकारको कार्यक्षेत्रभित्र परे पनि यसको महत्त्वपूर्ण उपभोक्ताको हिसाबले प्रदेश र स्थानीय तह रहने भएकाले लागत साझेदारीको अवधारणा अनुसार सम्झौता गरिएको बताउनुभयो। सम्झौतामा सुर्खेत विमानस्थलको धावन मार्गको लम्बाइ 1500 मिटरसम्म विस्तार र स्तरोन्नति गरी प्रदेश स्तरीय विमानस्थलको रूपमा विकास गर्न दुवै पक्ष मन्जुर रहेको उल्लेख छ। त्यसबाहेक जग्गाको मुआब्जा वितरण गर्दा हुने खर्चको 50% रकम कर्णाली प्रदेश सरकारसँग माग गर्ने र 50% प्राधिकरणले बिहोर्ने सम्झौतामा उल्लेख छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले केन्द्रीय कार्यसमिति अघि नेताहरूको कोरोना परीक्षण गरेको छ। पार्टी कार्यालय सानेपामा कांग्रेसले केन्द्रीय सदस्यहरूको कोरोना परीक्षण गरेको हो। कोरोना परीक्षणका लागि स्वाब दिन कांग्रेसका नेताहरू आज सानेपा पुगेका थिए। कांग्रेसले असोज 19 गते केन्द्रीय समितिको बैठक बोलाएको छ। त्यसअघि सबै नेताहरूको कोरोना परीक्षण गरिसक्ने कांग्रेस नेता कृष्ण सिटौलाले जानकारी दिनुभयो। केन्द्रीय समिति बैठकमा महाधिवेशनको एजेन्डामाथि छलफल हुने उहाँले बताउनुभयो। सिटौलाले यसपटक बैठकमा खुलेर छलफल हुने र कार्यविधि तथा कार्यतालिकामा सहमतिका साथ अघि बढ्ने निष्कर्ष निकाल्नुपर्ने उल्लेख गर्नुभयो। विषयमा तर साथीले गरेर आज मैले पहिले पनि गराएको थिएँ यहाँ घरमै होइन। यो पार्टी अफिसले बैठक अगाडि गराएको राम्रो हो। महाधिवेशनको तयारी सम्बन्धमा त्यही छ हामीले एजेन्डा पार्टी छलफल हुन्छ। सबै खुलेर छलफल गर्नुपर्छ, खुलेर समीक्षा गर्नुपर्छ अनि सहमतिका साथ एउटा निष्कर्ष निकाल्नुपर्छ कार्यतालिका कार्यविधिका बारेमा। केन्द्रीय समितिको बैठकबाट सडक आन्दोलनका कार्यक्रम तय गर्ने र संसदीय दलको बैठक बोलाएर संघीय संसदको विशेष अधिवेशन माग गर्ने तयारी पनि कांग्रेसले गरेको छ। त्यस्तै नेता रामचन्द्र पौडेल सहित 27 केन्द्रीय सदस्यहरूले दर्ता गराएको विरोध पत्रका बारेमा पनि छलफल हुने बताइएको छ। मार्दी हिमाल सरसफाई गर्ने लक्ष्यसहित कास्कीको पोखराबाट सरसफाई अभियान सुरु भएको छ। यो सँगै सन् 1960 मा धौलागिरी हिमालमा खसेको जहाज पोखरा ल्याएर सङ्ग्रहालयमा राख्ने तयारी भइरहेको छ। हिल हिमालयज नामक संस्था मार्फत अभियान सञ्चालन गरिएको हो। कास्कीबाट हरिपन्त र सुभाष पौडेलको रिपोर्ट। हिल हिमालयज नामक संस्थाले पोखराका विभिन्न स्थलमा सरसफाई गर्दै 10 टन भन्दा बढी फोहोर सङ्कलन गरेको छ। मर्दी हिमाल सरसफाई गर्ने लक्ष्यसहित कास्कीको पोखराबाट सरसफाई अभियान अन्तर्गत फोहोर सङ्कलन गरिएको हो। हरेक सातामा 2 दिन प्रकृतिका लागि भन्ने सन्देशसहित आगामी दिनमा निरन्तर रूपमा अभियान सञ्चालन गर्दै मर्दी हिमालसम्म पुगेर सरसफाई गर्ने संस्थाको लक्ष्य छ। गण्डकी प्रदेशका उद्योग वन तथा पर्यटन मन्त्री विकास लम्सालले अभियान शुभारम्भ गर्दै यहाँको प्रकृति र संस्कृति हेर्न पर्यटक आउने भएकाले यसको जगेर्नामा सबै लाग्न पर्ने बताए। जुन किसिमको एउटा चुनौती आएको छ त्यो बेलामा हाम्रो हिल हिमालय क्लबले एउटा सरसफाई अभियान विशेष गरी हाम्रो पर्यटन क्षेत्रलाई कसरी बचाउने र पर्यटन क्षेत्रमा आउने फोहोरहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर जुन एउटा स्वतस्फूर्त रूपमा जुन अभियान चलाउनु भएको छ यो अत्यन्तै सराहनीय र प्रशंसनीय कामको थालनी गर्नुभएको छ। गण्डकी प्रदेशका सांसद राजीव पहाडीले पोखरा अति नै सुन्दर भएको तर मानवीय अतिक्रमणमा पर्दै गएको भन्दै चिन्ता व्यक्त गरे। उनले हामी सबैको एउटै रहर हराभरा सहर बनाउन आवश्यक रहेको भन्दै यसमा हिल हिमालय संस्था सफल हुने विश्वास व्यक्त गरे। यसलाई हेरेर चुमेर रम्नको निम्ति यहाँको कल्चरबाट आनन्दित हुनको निम्ति एडभान्चरमा रम्नको निम्ति आउँछ। नेचर कल्चर र एडभान्चर प्रकृति संस्कृति र साहसिक क्रियाकलापहरू नै हाम्रो यस क्षेत्रका महत्त्वपूर्ण चिजहरू। पोखरा महानगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष जगत बहादुर पहाडीले राज्यको दायित्व युवाहरूले बोकेर हिँडेको भन्दै यो अभियानलाई साथ दिन आवश्यक रहेको बताएका छन्। पर्यटनको कार्यालयको स्वामित्वमा रहेको जग्गा भनिन्छ जसलाई अलिकति महानगरपालिकाले पनि ध्यान दिन नसक्ने अवस्था र
यो धन्य अहिलेको लथालिङ अवस्था जस्तोमा देखिसकेपछि हामीले यसलाई कसरी सफा राख्ने र यसको कसरी संरक्षण गर्ने सम्वर्धन गर्ने भन्ने कुरामा चाहिने धेरै सरसल्लाह गरिसकेपछि अब अरू कसैले अब मानव पब्लिक रूपमा हामीले धेरै सफा गऱ्यौँ अब चाहिने चाहिने अब अरू क्षेत्रबाट त्यति ठुलो चाहिने ऊ नभइसकेपछि हामीले चाहिँ पर्यटन कार्यालय समेत गएर चाहिने मन्त्रीज्यूसँग अनुरोध गऱ्यौँ र वास्तवमा मलाई लागेको दुःख अहिलेसम्म म पर्यटन कार्यालय समेत केही गर्न नसकेको अवस्था यहाँ देखिएको छ। पोखरा पर्यटन परिषदका अध्यक्ष चिरञ्जीवी पोखरेलले प्रकृति र सम्पदा जोगाउन सके मात्र पर्यटनले सफलता पाउने भन्दै यसतर्फ सबैको ध्यान जान आवश्यक रहेको बताए। को मोबाइलभित्र नै एउटा कोठाभित्र रमेर मात्रै वास्तविकता नचिन्न पनि सक्छ। समाजमा उसको उत्तरदायित्व के हो र मैले मेरो सामाजिक दायित्व कति पुरा गर्न सकिनँ भनेर समीक्षा गर्ने अवसर पनि यो अभियानले केही न केही दिएको मैले अनुभूति गरेको छु। यहाँले विगतमा नै एउटा सिनारियो देखाइसक्नु भएको छ, धेरै राम्रा कामहरू गरिसक्नु भएको छ। 10 टनभन्दा बढी धेरै फोहोरहरू विभिन्न ठाउँहरूबाट विभिन्न पर्यटकीय गन्तव्यहरू र पोखराका पेरिफेरीबाट यहाँहरूले सङ्कलन गरिसक्नु भएको छ। पोखराका समाजसेवी अशोक पालिखेले पर्यटन र सरसफाईको सम्बन्ध नङ र मासु जस्तो हुने भन्दै युवाले सञ्चालन गरेको यो अभियानबाट आफू निकै प्रभावित भएको बताए। यो लकडाउनको बेलालाई पनि सदुपयोग गर्यो भने हुने रहेछ भन्ने एउटा सकारात्मक सोच तपाईँहरूले लिनुभयो। त्यसले गर्दाखेरि केही अरू भविष्यमा पनि हुने कामहरूमा मैले सक्दो आर्थिक सहयोगहरू आफूलेबाट या अन्तबाट कलेक्सन गरेर भए पनि म दिनेछु। तपाईँहरूको यो स्पिरिट कायम रहोस्। पर्यटन र सरसफाई अभिन्न अङ्ग हुन्। पर्यटकलाई आकर्षित गर्नका लागि स्वच्छ वातावरण बनाउनु राज्यको दायित्व पनि हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा शिखर कार्कीका साथमा पोखराबाट हरिपन्त र सुभाष पौडेलको रिपोर्ट। बागलुङको पश्चिम क्षेत्रमा राष्ट्रिय प्रसारण लाइनको विद्युत पुगेको छ। 10 नमुना सहर मध्येको एक बुर्तिबाङ सहरसम्म राष्ट्रिय प्रसारण लाइन जोडिएपछि स्थानीय खुसी भएका छन्। बागलुङबाट छविलाल पाण्डेको रिपोर्ट। बागलुङको पश्चिम क्षेत्रमा राष्ट्रिय प्रसारण लाइनको विद्युत पुगेको छ। 10 नमुना सहर मध्येको एक बुर्तिबाङ सहरसम्म राष्ट्रिय प्रसारण लाइन जोडिएपछि स्थानीय खुसी भएका छन्। गलकोट नगरपालिकादेखि 45 किलोमिटर टाढा बुर्तिबाङ बजारसम्म विद्युत पुगेपछि 1300 घरधुरी लाभान्वित हुनेछन्। हाम्रो यो नगरपालिका अन्तर्गतको 1 र 2 नम्बर वार्ड हो। अब हामी बिस्तारै यहीँबाट तत्कालै हामी लाइनहरू विस्तार गर्छौँ। जस्तै यो बोबाङ साइडमा यस्तो बाढी पीडितको बाढी पनि त्यस्तो भएको छ, त्यता पनि हामी तत्कालै विस्तार गर्दैछौँ। अब त्यस्तै यो निसी खोला यो गाउँपालिका यता तमान खोला यसमा पनि हामी लाग्छौँ। त्यसमा अलिकति के छ भने बजेटको अलि अपुग छ। अब मैले हाम्रो प्रदेश कार्यालय यो हाम्रो यो प्रदेश सरकारलाई पनि यसको इस्टिमेट सहित मैले त्यहाँ बुझाएको छु। यो हामीलाई यो बजेट प्राप्त हुनसाथ हामी चाहिँ त्यसमा लाइन तत्काल विस्तार। स्थानीय जलविद्युत आयोजनाको भरमा विद्युत प्रयोग गर्दै आइरहेका स्थानीय वर्षातको समय विद्युत आयोजना बाढी पहिरोले क्षति पुग्दा अँध्यारोमा बस्नुपर्ने बाध्यता थियो। त्यस्तै उद्योग तथा कल कारखाना सञ्चालन हुन नसकेको अवस्थामा राष्ट्रिय प्रसारण लाइन जोडिएपछि व्यावसायिक सफलता हुने अपेक्षा गरिएको छ। स्थानीय सरकारले पनि अब जिल्लाको सबै क्षेत्र विद्युतको पहुँचमा पुग्ने गरी काम गर्ने जनाएको छ। अबको सम्भावना भनेको पहिलो कुरा हामीले विद्युत आपूर्ति यहाँ सबै तयार गर्नुपर्छ। यो मात्रै हामी किनभने ढोरपाटन नगरपालिका मात्रै हामीले विद्युत लिएर मात्रै हामी सबै कुरा प्राप्त हुन्छ भन्ने छैन। किनकि अब हामीले ढोरपाटनसम्म मुख्य हामी 30 किलोमिटरसम्म पुर्याउनु छ। यहाँबाट हामी यो निसी खोलासम्म पुर्याउनु छ, यो तमान खोलासम्म पुर्याउनु छ। सबै चिज जोडियो भने यहाँ धेरै खानीहरू छन्, यहाँ फलाम खानी छन्, तामा खानी छन्, सबै चिजका यहाँ सम्भावना बोकेको ठाउँ छ। जिल्लाको गलकोट नगरपालिका सहित बडेगाड गाउँपालिका र ढोरपाटन नगरपालिकासम्म पुगिसकेको जनाउँदै प्राधिकरणले अब निसी खोला गाउँपालिका, तमान खोला गाउँपालिकासँगै ढोरपाटन शिकार आरक्षसम्म पुर्याउने योजना बनाएको छ। तत्काललाई चाहिँ जुन 6वटा टास्कमा हामीले भनिएको छ, यसबाट चाहिँ करिब 1300 घरधुरी चाहिँ यसमा तत्काल लाभान्वित हुन्छ। हामीले अहिले यो दसैँ अगाडि नै हामीले त्यसलाई अब तत्काल जोड्ने मिटर जोड्ने योजना छ। अब यसको लागि चाहिँ हामीले आवेदनहरू खुला गरेर अहिले तत्कालै आजभोलि नै 170वटा मिटर तत्काल हामी जोड्दैछौँ। प्लस अरू थप अब निवेदनहरू थप आएको छ। हामी क्रमशः रूपमा यो चाहिँ जोड्दै जान्छौँ।
बागलुङ विद्युतीय सञ्जालमा जोडिएपछि स्थानीयको विद्युत माग पूरा हुने र स्थानीयले विद्युतको उपयोग मार्फत स्वावलम्बी बन्न सक्ने भन्दै खुसी व्यक्त गरेका छन्। धेरै खुसी छौँ योमा, किनभने कर्मचारीको टिम, हाकिम साहब लगायतका कर्मचारीहरूको टिमले जुन गर्नुभएको छ यो प्रति हामी खुसी र आभार व्यक्त गर्छौँ। अब पुरानो चिजलाई नयाँले विस्थापित गर्छ। अब हिजो लाउडीहरूले टेप लाएर हिँड्थ्यो होइन, रेडियो लाएर हिँड्थ्यो भने अहिले हामी मोबाइलमा सुनिरहेको छौँ, गरिरहेको छौँ। यो त स्वाभाविकै हो। हिजो मैले एउटा एसटिएम चलाइयो यहाँ, हिजो चाहिँ मैले भिएचएफ लिएर चलाएको थिएँ। अहिले हामीले चाहिँ ल्यान्डलाइनमा, अहिले पछि चलाएर को बस्छ ल्यान्डलाइनमा, मैले पनि फोन उठाउँदिनँ, त्यो भ्याइन्न, किनभने हातै मोबाइल छ। त्यसले गर्दाखेरि यो हुनुपर्छ। हाम्रो बत्ती बाल्न त देऊ गराएकोलाई धेरै नबाल, त्यहाँ उजोड लास्ने, हिटर जोड लास्ने, उजोड लास्ने भन्ने हामी हिँड्न पर्छ। स्थानीय लघु जलविद्युतका कारण पटक पटक बिग्रिने, आवश्यकता अनुसार विद्युत क्षमता नहुनु र चाहेको समयमा विद्युतबाट हुने काम गर्न नपाउँदा निकै कठिन थियो। केन्द्रीय विद्युत आएपछि थप सहजता हुने अपेक्षा लिएको छ। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट छविराज पाण्डेको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। पर्साको वीरगञ्जमा नक्कली इन्सपेक्टर बनेर विद्यार्थी ठग्ने एक व्यक्ति पक्राउ। असैका लागि लोकसेवा आयोगको नक्कली परीक्षा सञ्चालन गरेको अभियोग। म्याग्दीको बेनी नगरपालिका 3 भम्किलीको हलेगौडा गाउँ पहिरोको उच्च जोखिममा, 7 परिवार विस्थापित, 31 जना जोखिममा। र विश्वमा कोरोना संक्रमणका कारण 10,19,600 बढीको मृत्यु, 3,42,12,300 बढी संक्रमित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। पर्साको वीरगञ्जमा नक्कली इन्सपेक्टर बनेर विद्यार्थीहरूलाई ठगी गर्दै हिँड्ने एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। ती व्यक्तिलाई इन्सपेक्टरकै पोसाकमा ठाटिएर असैका लागि भन्दै नक्कली परीक्षा सञ्चालन गर्दै गर्दा प्रहरीले पक्राउ गरेको हो। पर्साबाट नरेश सराफको रिपोर्ट। प्रहरी निरीक्षक इन्सपेक्टरको पोशाक लगाएर ठगी गर्दै हिँड्ने एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बारा जितपुर सिमरा उपमहानगरपालिका 7 चौधरी टोलका 29 वर्षीय अजय कुमार राई रहेका छन्। बुधबार राईलाई असैको परीक्षा लिँदै गर्दा नेपाल प्रहरीको इन्सपेक्टरको वर्दीमै पक्राउ गरिएको हो। जिल्ला बारा सिमरा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 बस्ने चौधरी टोल बस्ने रास बिहारी राय यादवको छोरा वर्ष 29 को अजय कुमार राय नक्कली प्रहरी निरीक्षकको पोसाक लगाई निजले ठग्ने उद्देश्य साथ 21 जना बारा सरलाई र पर्साका विद्यार्थीहरूलाई सहभागी गराई नक्कली परीक्षा लिइरहेको भनिएको। पर्सा बारा र सर्लाहीका 21 जना युवकलाई सरकारी जागिर लगाइदिन्छु भनी प्रलोभन देखाई ठगी गरेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको हो। उनले 9 महिनादेखि प्रहरी चौकी परवानीपुर नगवाल लगायत क्षेत्रमा गएर आफू इन्सपेक्टर भन्दै ठगी गर्दै आएको प्रहरी अनुसन्धानबाट खुलेको छ। यसअघि पनि राय सरकारी छाप कीर्ति अभियोगमा जेल परिसकेका व्यक्ति हुन्। पर्साको वीरगञ्ज महानगरपालिका 16 स्थित देवपाटी प्यालेसमा परीक्षा सञ्चालन गरेर रायले विभिन्न व्यक्तिहरूबाट 3,61,000 रुपैयाँ ठगी गरेको प्रहरीको दाबी छ। वर्दीमै भेटिने राईले परीक्षाको प्रवेशपत्र समेत दिएर झुक्क्याएपछि आफूहरू ठगिएको पीडितहरूले बताएका छन्। आफै भनेको थियो कि म चाहिँ त्यो असै इन्सपेक्टर हुँ भनेर त्यो एनआइडीको। अनि त्यस्तै गर्दै गर्दै उसले फर्म भर्न भन्यो। अनि हामीहरू उसले भन्यो कि फर्मको टाइम बितिसक्यो, डबल दस्तुरमा भर्नु छ भनेर भर्दै म निकालिदिन्छु। के पास गराइदिन्छु भने केमा पास गराउने तपाईँ? एनआइडीमा कति रुपियाँको बार्गेनिङ गरेको थियो? बार्गेनिङ त 1 लाख हो। पहिला 1.5 लाख भने हामीले भनेको होइन, हामी कमजोर छौँ भनेर 1 लाख दिन्छु। 1 लाख त्यो मानेछ कि त्यो म 1 लाख म गराइदिन्छु भनेर। अनि त्यसको 25% पहिला देऊ मलाई, अनि फर्मसम्म म गराइदिन्छु। अनि काम भएपछि पुरा पैसा 75 दिन्छ।
के भन्नुभयो भने मलाई एक दिन अगाडि आएर नानी अनुसन्धान विभागको फर्म खुलेको छ तिमी पनि भर तिम्रो डकुमेन्टहरू मलाई सबमिट गर म तिम्रो फर्म भरेर तिमीलाई म प्रमाणपत्र ल्याइदिन्छु भन्नुभयो अनि गाउँको दाइ छिमेकी अब मैले पनि विश्वास गरेर मलाई दिएँ अनि उहाँले मलाई प्रमाणपत्र ल्याएर के अरे प्रवेश पत्र ल्याएर दिनुभयो हो त्यही हिसाबले अनि म पनि अब कस्तो हुन्छ आयोगको एक्जाम भनेर दिनु भनेर मात्रै म आएको हेर्न भनेर आएको पक्राउ पर्नु अघि राईले देवपाटी प्यालेसमा प्रहरी सहायक निरीक्षक अश्वई राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचक र खरिदारको लिखित परीक्षा चलाउँदै थिए राईको साथबाट नक्कली प्रहरी सहायक निरीक्षकको प्रवेश पत्र 2 थान राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचक पदको प्रवेश पत्र 21 थान तिनको प्रश्नपत्र 26 थान खरिदारको प्रवेश पत्र 1 थान बरामद गरिएको छ परीक्षा हलबाट बरामद गरिएको सामानहरू प्रवेश पत्र प्रहरी सहायक निरीक्षकको प्रवेश पत्र थान 2 राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचक पदको प्रवेश पत्र थान 21 र प्रश्न खरिदारको प्रवेश पत्र थान 1 र प्रश्न पत्र थान 26 फेला परेको राईसँगै प्रहरीले बाराको जितपुर सिमरा उपमहानगरपालिका 5 का 57 वर्षीय हिरालाल महतो 28 वर्षका वसन्त चौधरी पर्सा बिरगंज महानगरपालिका 16 का 21 वर्षीय रवि कुमार चौरासिया पखा मैनपुर गाउँपालिका 5 का 47 वर्षीय शिवनारायण चौरासिया र बिरगंज 27 रानीघाटका 25 वर्षीय रामजी चौरासिया समेतलाई नियन्त्रणमा लिएको छ सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सराफको रिपोर्ट प्रहरीले काठमाडौँको कलङ्कीबाट ठूलो मात्रामा म्याद गुज्रिएका सामान बरामद गरेको छ महानगरी अपराध महाशाखाको टोलीले कलङ्कीको लिङ्क रोडमा रहेको एक गोदामबाट म्याद सकिएका विभिन्न सामानहरू बरामद गरेको हो प्रहरीले मार्स कम्पनीको स्नेकर चकलेट क्याडबरी कम्पनीको बोर्न भिटा र ओरियो बिस्कुट किलोक्स कम्पनीको प्रिल्स पोट्याटो चिप्स मोल्डेज इन्टरनेसनल कम्पनीको ट्याग जुस फ्लेभर बरामद गरेको छ म्याद सकिएको सामग्रीलाई नयाँ लेबलिङ गरेर आफै म्याद थप्ने कार्य गरेको पाइएपछि गोदाम सिल गरिएको छ यसबारे थप कारबाहीका लागि वाणिज्य विभागको जिम्मा लगाइएको महाशाखाले जनाएको छ दशैं लक्षित अखाद्य वस्तुको बिक्री हुन सक्ने स्थानमा निगरानी बढाएको महाशाखाले विशेष सूचनाका आधारमा छापा हानेको थियो म्याग्दीको बेनी नगरपालिका 3 भम्किलीको हलेगौडा गाउँ पहिरोको उच्च जोखिममा परेको छ पहिरोले सडक बगाएपछि सिङ्गो वडा 3 महिनादेखि सडक यातायातबाट सम्पर्क विच्छेद हुँदा स्थानीयको दैनिकी कष्टकर भएको छ म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट भकिमलेकको हलेगौडा स्थित काठे पिपलबाट सुरु भएको पहिरो बस्तीको नजिकै पुगेपछि जोखिम बढेको छ गत असार अन्तिम सातादेखि सुरु भएको भिरालो पाखो चिरा परेर पहिरो खस्ने क्रम अझै रोकिएको छैन करिब 1.5 किलोमिटर दूरीको लम्बाई र 1 किलोमिटर दूरीको चौडाइको पाखो छिया भएको छ गाउँको नजिकै आइपुगेको पहिरोले घरको पर्खाल चर्किन थालेपछि हलगौडाका 7 परिवार विस्थापित र 31 घर जोखिममा परेका छन् कसैले नजिक पहिरो जाने ठाउँमा बरु चाहिँ योभन्दा बस्तीतिर बरु अलि पहिरो जाला जस्तो ठाउँ थियो यता वन भएको अनि धेरै ठाउँहरू पनि भएको तल्लो सेट जमिन पनि बसेको तल परा छ त्यसले गर्दा योबाट उचित हुन्छ भनेर मान्छेले पहिलाको हामीभन्दा अलि बुद्धिजीवी बाटो खन्ने ट्याग खन्ने मान्छेले योबाट हालेको बाटो हो तर नचिताको अहिले कसैको भइदियो भने पुरै त्यो जो वन क्षेत्र थियो जो बाटो थियो हामीले अहिले गरेको जस्तो नगरपालिकाले लगानी गरेको बाटो क्षेत्र अहिले भर्खरै गरेको 60 लाखले गरेको ढलानहरू 85 मिटर लगभग ढलान त्यो सम्पूर्ण कसैको भने एकदम तलबाट सानो तल अलि टिकुटा अलि थोरै भाग लस्किएर माथिको थोरै लस्किन खान्छ त्यो माथिको सबै झर्दै जाँदाखेरि एकदम ठुलो क्षति हुने पहिरोले गर्दाखेरि हेर्नुहोस् अब हाम्रो लगभग यहाँको चाहिँ अब हल्लेगौडाको 20-22 घर चाहिँ एकदम जोखिममा छ र यहाँ 2-3 घरहरू चाहिँ पहिले पनि अब तल अब कुखुरा फार्म भएको चाहिँ यो माथि अर्कैको घरमा चाहिँ सारिसक्नुभयो अनि हाम्रो यो मेरो पसल लगायत मेरो पसलभन्दा पनि भाइको घरको चाहिँ एकदम जोखिममा भएको हुनाले भाइ अहिले हाल यहाँ घरमा नभएको हुनाले बुहारीहरू चाहिँ अर्कैको घरमा चाहिँ गएर बस्नुभएको लगभग 2-2.5 महिना भइसक्यो बेनीदेखि दुधे खोला हलेगौडा डाँडाखानी हुँदै भकिमले जोड्ने 100 मिटर ढलान गरेको सहित 1.5 किलोमिटर सडक पहिरो सँगै बगेपछि 735 घरधुरीको बसोबास रहेको भकिमलेको सिङ्गो वडा 3 महिनादेखि सदरमुकाम बेनीसँग यातायात सम्पर्क विच्छेद भएको छ यो आजबाट होइन सर यो यता
यो बायाँ भेगतिर पहिरो आजभोलि अलिकति थान्ने जस्तो छ। यताको पहिरोले ठुलै यो हाम्रो नगरपालिका टिमको चाहिँ यो वार्ड चाहिँ पुरै शाखा पार्नेवाला छ। त्यस कारणले उपल्लो निकायबाट अलि राम्रो तरिकाले राम्रो दृष्टिले हेरिएपछि सरकारले यहाँको चाहिँ संसदहरूले कुनै पनि इकाइबाट अलि राम्रो अलि आर्थिक अलि पुरै बन्दोबस्त गर्न सके यो अलि राम्रो तरिका हुन्छ। विशेष गरी अब हामी सरकार समिति भने पनि स्थानीय सङ्घ र हाम्रो प्रतिनिधिसँग बसेर छलफल गरिरहेका छौँ। अब विशेष गरी भौगोलिक स्थिति अनुसारमै कुरो आउने हो। भौगोलिक स्थितिले अब अहिलेको बर्खाको अहिलेको झडीले गर्दाखेरि कहीँ पनि त्यस्तो खासै देखिएको छैन। अबको मौसम अनुसारमा चाहिँ वैकल्पिक विभागलाई चाहिँ विशेष गरी जति जहाँबाट सहज हुन्छ त्यो खालकोलाई नै मान्यता दिउँ भन्ने खालको सोच छ। आवत जावतका साथै विकास आयोजनाका लागि निर्माण सामग्री ढुवानी र पशु तथा कृषि उपज निकासी गर्न शास्ति भएको छ। यो बाटो जो 13 किलोमिटर बाटो हाम्रो पहिरोले क्षतिग्रस्त बनाएपछि हामीले यसको वैकल्पिक मार्गको बारेमा एउटा सरकार समिति पनि हामीले निर्माण गरेका छौँ। असारमा तत्काल सहममा बसेर हामीले होमबहादुर रोकाको अध्यक्षतामा 15 सदस्यीय हामीले सरकार समिति बनाएर यसलाई कस्तो मार्ग वैकल्पिक रूपमा कसरी बाटो खोज्ने हामी के गर्न सकिएला भनेर हामीले छलफल चलाछौँ। र यसमा चाहिँ यो बाटो अहिले तत्काल यसले कुनै आकार नलिएको पहिरो बगिरहेको अवस्था यहाँ बनाउँदा पनि थप यो चाहिँ बस्तीलाई पनि असर पर्ने देखिने। अर्को यताबाट चाहिँ हामी यसको साइडबाट यसैको साइडबाट हामीले वैकल्पिक मार्ग सेकेन्ड व्यवहार हुनसक्छ भने हामी त्यसको कुनै हामीले अध्ययन अवलोकनहरू गऱ्यौँ। त्यो पनि पहिरोको अत्यन्तै जोखिमी खालको भन्नाले हामी त्यहाँ पनि त्यो कुरालाई नै हामीले ठ्याक्कै गर्न सकेका छौँ। र अब हामीले अलि दोस्रो बाध्यतात्मक रूपमा हामी राखुको बाटोलाई वैकल्पिक मार्गको रूपमा गर्ने हो कि भनेर हाम्रो बिचमा यो सरकार समिति प्लस यहाँको सरकारवालाहरूसँग यहाँको चाहिँ मान्छेहरूसँग छलफल चलेको छ। भिरालो पाखोमा खनिएको सडकको भल व्यवस्थापन नभएका कारण हलेगौडामा नयाँ पहिरो सिर्जना भएको स्थानीयको भनाइ छ। पहिरो खसेर मिसिने दुधे खोलामा आउने बाढीले कोप्रे र दुधे खोलाको बस्तीलाई समेत जोखिममा पारेको छ। पहिरो नरोकिदासम्म हलेगौडामा सडक निर्माण सम्भव नभएकाले भकिमलीलाई यातायात सञ्जालमा जोड्न वैकल्पिक सडकको पहिचानका साथै जोखिममा परेको हलेगौडाको बस्तीमा थप क्षति हुन नदिन तत्कालै संरक्षणको काम गर्न पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। बझाङकी एक बालिकाको बलात्कारपछि हत्या भएको घटना लगायत देशैभरि दलित समुदायमाथि भइरहेका हत्या हिंसाको विरोधमा जात व्यवस्था उन्मूलन मोर्चा नेपालले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। दलित समुदायमाथि हत्या हिंसा अत्याचारका घटना बढ्दै गएकाले दोषीलाई कडा कारबाही गर्न पर्ने भन्दै मोर्चाले काठमाडौँको माइती घरमा प्रदर्शन गरेको हो। प्रदर्शनकारीले सम्झनाविक हत्याको दोषीलाई कडा कारबाही गर्न पर्ने, कानुनी राज्यको प्रत्याभूति गर्न पर्ने, श्रृङ्खलाबद्ध घटनाको अन्त्य गर्न पर्ने माग राखेका थिए। हत्या हिंसाको घटनामा कुनै कमी नआएको र दलित समुदायमाथि अत्याचार बढ्दै गएको उनीहरूको आरोप छ। बझाङमा हजुरबुवाको संरक्षणमा बस्दै आएकी 12 वर्षीय बालिका सम्झनाको विभत्स हत्या गरिएको अवस्थामा घर नजिकैको मन्दिरमा सब फेला परेको थियो भने घटनामा संलग्नलाई प्रहरीले पक्राउ गरी सार्वजनिक पनि गरिसकेको छ। उपचारमा लापरवाही गरेको भन्दै बिरामीका आफन्तहरूले भक्तपुर सल्लाघारी स्थित डाक्टर इवामुरा मेमोरियल अस्पतालमा धरना दिएका छन्। भक्तपुर नगरपालिका स्थित चोर्चा टोलमा बस्ने 47 वर्षीय लक्ष्मी कुमार लाखाजुको उपचारका क्रममा लापरवाही गरेको भन्दै अस्पताल परिसरमा आज बिहानैदेखि धरना बसेर नाराबाजी गरेका हुन्। सामान्य घाँटी दुखेर हिँडेर उपचारका लागि अस्पताल पुगेका लाखाजुको असोज 9 गते इन्डोस्कोपी गर्ने क्रममा डाक्टरको लापरवाहीका कारण स्वास्थ्य अवस्था बिग्रिएको बिरामीका आफन्तको आरोप छ। घाँटीमा खाँदाखेरि अलिकति घाँटीमा खसखस भयो भन्नुभयो। डाक्टर साहबले यसको लागि चाहिँ अब यसो हेर्नुभयो, हेर्दाखेरि चाहिँ उहाँलाई केही पनि भएको छैन। उहाँलाई खास मनमा यसो लागेको मात्र हो, उहाँको फिलिङ्स मात्र भन्नुभयो उहाँले चाहिँ। अनि त्यसो त्यही पनि अब यसो लागेको छ, भिरामी लागेको छ भने इन्डोस्कोपी गरेर यो हेरौँ भनेर आएको थियो हामी चाहिँ। ती इन्डोस्कोपी हेरौँ भनेर शुक्रबार 7:30 बजेको टाइम हामी लिएर आएको थिएँ। उहाँले एउटा डाक्टर साहबले यति लापरवाही हुनुहुन्छ भने यो के बुझेछ भन्दाखेरि इन्डोस्कोपी गर्नलाई उहाँले चाहिँ कोभिड-19 छ छैन भने हेर्ने, जुन कि पैसाको लागि चाहिँ। अनि इन्डोस्कोपी गर्नु पर्दा अगाडि चाहिँ उहाँले प्रेसर सुगर नाप्नु परेन, उहाँले चाहिँ
यी सामान्य कुराहरू पनि उहाँले केयरलेस गर्नुभएको छ। यसमा चाहिँ उहाँले हामीले सुगर के छ प्रेसर के छ भन्दाखेरि उहाँ चाहिँ सुगर पनि छैन प्रेसर छैन नाप्नु भएको छैन भन्नुहुन्छ। यसरी लापरवाहीपूर्ण जिम्मेवारी दिनुहुन्छ डाक्टर साहबले। बिरामीको स्वास्थ्य अवस्था बिग्रिएपछि अहिले नर्भिक अस्पतालको भेन्टिलेटरमा उपचार भइरहेको आफन्तले बताएका छन्। युवामुरा अस्पतालको लापरवाहीका कारण सामान्य बिरामी भेन्टिलेटरमा पुगेको भन्दै उनीहरूले उपचार खर्चको माग गर्दै धरनामा बसेका छन्। गत असोज 1 गतेबाट मध्यम तथा लामो दूरीका सार्वजनिक सवारी साधन सञ्चालनमा आएका छन्। लामो समयदेखि ग्यारेजमा थन्किएका सवारी साधन सञ्चालन गर्ने सरकारको निर्णयसँगै दाङबाट पनि लामो दूरीका लागि सवारी साधन सञ्चालनमा आएका छन्। सवारी साधन सञ्चालनमा आएको भए पनि कोरोना संक्रमणको जोखिम कामै रहेकाले यात्रुको संख्या भने न्यून छ। दाङबाट सुशील बस्नेतको रिपोर्ट। लामो समय ग्यारेजमै थन्किएका सवारी साधन सञ्चालन भएका छन्। सरकारले स्वास्थ्य मापदण्ड पूरा गरेर 50% भाडा वृद्धि गरेर चलाउन अनुमति दिएको छ, तर यात्रु संख्या भने न्यून छ। सवारी साधन सञ्चालनमा आएपछि यातायात मजदुरले काम पाएका छन्। सवारी साधनमा स्वास्थ्य मापदण्ड पालना गरिएको भए पनि कोरोना संक्रमणको जोखिम भने अझै पनि कायमै छ भनौँ। अब चाहिँ कोरोनाको चाहिँ मारामारी जोखिम त अब चाहिँ अब सेनिटाइजर यताउता त अब मास्क लाउने भन्छ। अब हाम्रै साथीहरू हामी नै भनौँ पहिला हामी नै पनि अब चाहिँ अब सबै साथै बसेर चाहिँ गर्ने भन्छ। अब दूरी कायम भने अब त्यो दूरी कायम पनि छैन होइन, जोखिम कायमै छ। अब पहिला चाहिँ एउटा मान्छे हाल्ने भन्छ। अब चाहिँ भेटेपछि अब हाम्रो के छ भने मान्छे चरिहाल्छ बसिहाल्छ होइन। अब यस्तो यस्तो किसिमको छ, मान्छे खासै त्यति छैन। कोरोना संक्रमणको जोखिम कायमै रहेकोले अति आवश्यक काममा मात्र मानिसले यात्रा गर्ने गरेका छन्। लामो समयपछि सवारी साधन सञ्चालन गर्न पाएको भए पनि यात्रु संख्या न्यून हुँदा व्यवसायीहरूमा निराशा छाएको छ। कोरोना संक्रमण दर बढ्दै गइरहेको अवस्थामा सवारी साधनका चालकहरूले संक्रमणको जोखिमका बीच पनि घर परिवारको दैनिक चलाउनका लागि नियमित काममा फर्किएको बताएका छन्। उनीहरूले कोरोना संक्रमणबाट बच्नका लागि सतर्कता अपनाएर चलाउने गरेको बताएका छन्। चैत 11 गतेदेखि लकडाउन भएदेखि गाडी चलेको पनि छैन। अनि आज पहिलो ट्रिप हो, पेसेन्जर पनि छैन। हेर्नुहोस्, अर्को कुरो अब सुरक्षाको लागि त अब मानौँ अब सेनिटाइजर अनि म चाहिँ मास्क लगाउने चाहिँ अब एउटा चाहिँ आफै सुरक्षित हुनलाई हो होइन। र पेसेन्जरको चाप भन्ने छैन। दाङका विभिन्न बस पार्कबाट छुट्ने सवारीका यात्रुलाई दैनिक जसो बस बाहिर मास्क वितरण गर्ने र बसभित्र लगेर सेनिटाइज गर्ने, यात्रुलाई सचेतनामूलक कुराहरू जानकारी दिने र चालकलाई पनि महामारी विरुद्ध रहन र सचेत गराउने घोराई काउन्टरको दैनिकी बनेको छ। आफ्नो पनि सुरक्षाको लागि मास्क वितरण गरेको भएको नलगाउने आउनु भएकोलाई पनि दिएको छु र आएकोलाई पनि दिएको छु। अनि त्यही हो, घोराइबाट चल्ने पेसेन्जरहरू मार्फतलाई जस्तो हाम्रो स्टाफहरूलाई तपाईँहरूले मास्क लगाउनुहोस्, सेनिटाइजर लगाउनुहोस्, हात पन्जा लगाउनुहोस् होइन, राम्रोसँग चलाउनुहोस् भनेर चाहिँ त्यसरी व्यवस्था गरिरहेको छ। कोरोना महामारीका समयमा यात्रा गर्दा जोखिम भए पनि यात्रा गर्नुपर्ने बाध्यता रहेको यात्रुहरूले बताएका छन्। गाडीमा अब व्यवस्थापन राम्रै छ। अब सबै सिटमा 1जना बस्ने हो एकदम सेफ तरिकाले गएला जस्तो लाग्छ मलाई। त्यसमा केही कमजोरी गाडीमा छैन जस्तो लाग्यो। गाडी पनि राम्रै छ, ठिकै छ। मैले 1500 रुपियाँ। व्यवसायीहरूले महामारीको समय भएकोले स्वास्थ्य सम्बन्धी मापदण्डको पालना गरिरहेको बताएका छन्। सरकारले लामो समयसम्म आफ्ना सवारी साधन थन्क्याउनु परेकोले सरकारले राहत प्याकेज ल्याउनु पर्ने व्यवसायीहरूको माग छ। यात्रुको सङ्ख्या 100% घटाइदियो राज्यले, तर भाडा वृद्धि के भन्यो 50% प्लस गरेर लिनु भन्यो। त्यो कारणले यसमा हाम्रो असहमति छ, किनकि हामी यात्रु 40 जना राख्छौँ, भाडा हामी पहिलाकै साबिक भाडा लिन्छौँ, हामी एक्स्ट्रा पैसा लिँदैनौँ। किनकि हाम्रा सवारीका साधनमा चढ्ने आम यात्रुहरू भनेको निम्न वर्गीय ग्रास लेभलका मान्छेहरू हाम्रो गाडीमा चढ्छन्। त्यस कारणले उनीहरूसँग अहिलेको यो सङ्क्रमणकालीन अवस्थामा बढी पैसा लिनु भनेको एक किसिमको जनताप्रति शोषण गरेको रूपमा बुझिन्छ। लामो समयदेखि ग्यारेजमा थन्केका सवारी साधन सञ्चालनमा आएसँगै चहल पहल बढेको छ। मानिसहरूको आवागमन बढेसँगै कोरोना संक्रमणको जोखिम पनि बढ्ने भएकोले सावधानी अपनाउन आवश्यक छ। दाङमा विभिन्न प्रणालीमा आबद्ध भएका लामो तथा छोटो दूरीमा 700 भन्दा बढी सवारी साधन सञ्चालनमा छन्। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट। रानीपोखरीको मध्यभागमा रहेको बाल गोपालेश्वर मन्दिरमा आज गजुर प्रतिस्थापन गरिएको छ। 2072 सालको भूकम्पमा क्षतिग्रस्त भएको बाल गोपालेश्वर मन्दिरको पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेपछि आज सुनको लेपन भएको गजुर राखिएको हो। यसअघि गुम्बद शैलीमा निर्माण गरिएको बाल गोपालेश्वरको मन्दिर विज्ञहरूको प्रतिवेदन अनुसार प्रताप मल्लको पालामा बनाइएको ग्रन्थकुट शिखर शैलीमा पुनर्निर्माण गरिएको छ।
विक्रम सम्वत 1890 सालको भूकम्पमा मन्दिरमा क्षति भएपछि गुम्बद शैलीमा पुनर्निर्माण गरिएको थियो, तर यसपटक फेरि पुरानै शैलीमा पुनर्निर्माण गरिएको हो। मन्दिरको शिरमा रहेको गजुरको कुल उचाइ 6 फिट 10 इन्च रहेको छ। ताम्रपत्रमा सुनको लेपन लगाएर गजुरको निर्माण गरिएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहसचिव भरत प्रसाद अर्यालले मन्दिरमा राखिएका सबै गजुरमा करिब 28 तोला सुनको जलप लगाइएको बताउनुभयो। मन्दिरको गजुर 123.75 किलोग्राम ताम्रपत्र प्रयोग गरेर निर्माण गरिएको छ। मुख्य गजुरमा मात्रै 25.73 तोला सुनको प्रयोग भएको छ। गजुर निर्माणमा करिब 33 लाख रुपैयाँ खर्च भएको बताइएको छ। जानकारी गरिन्छ राज्य समूहबद्ध भएर केही प्राण पक्ष पनि छ र गजुरको हकमा चाहिँ हाम्रो यो गजुर 123.7 किलोग्राम ताम्रपत्रबाट बनेको छ र ठुलो गजुर चाहिँ अरू सानो गजुर पनि तपाईँ चाडा गजुर देख्नु भएको छ। चाडा गजुरहरू जुन चाहिँ फेसमा देखिएको छ प्यारो हुन्छ र माथि हामीले भर्खरै त्यो माथि मन्दिरको टुप्पोमा मुख्य गजुर राख्ने काम सम्पन्न गरेका छौँ र यसमा हामीले चाहिँ त्यो ताम्रपत्रमा चाहिँ तपाईँको सुनको। अब मन्दिरभित्र रहने मूर्तिहरूको प्राण प्रतिष्ठा गरी प्रतिस्थापन गरेपछि औपचारिक रूपमा उद्घाटन गरिने बताइएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। विश्वमा कोरोना संक्रमणका कारण 10,19,600 बढीको मृत्यु, 3,42,12,300 बढी संक्रमित। र आईपीएलमा कोलकाता नाइट राइडर्सको दोस्रो जित, राजस्थान रोयल्स 37 रनले पराजित। आज किङ्स 11 पंजाब र मुम्बई इन्डियन्स भिड्ने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। हरेक वर्ष झैं यस वर्ष पनि सुपथ मूल्य पसल सुरु भएको छ। आजबाट सरकारले बजार भाउभन्दा सस्तो मूल्यमा सामान बेचेर राहत दिने उद्देश्यका साथ सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। तर यसपटकको सुपथ मूल्य पसलमा भने प्याज उपलब्ध हुने छैन। साथै खसीपोका समेत घटस्थापनाबाट मात्र बिक्री सुरु हुनेछ। पुष्कर खतिवडाको रिपोर्ट। सरकारले चाडपर्व लक्षित सुपथ मूल्य पसल बिहिबारबाट सञ्चालनमा ल्याएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले देशभरका आफ्नै कार्यालय, डिपो, डिलर र अनलाइन मार्फत सुपथ मूल्य पसल सञ्चालन गरेका हुन्। बजार भाउभन्दा सस्तो मूल्यमा सामान बेचेर राहत दिने उद्देश्यका साथ दशैं तिहार छठ लक्षित सुपथ मूल्य पसल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेड मार्फत अनलाइन सहित सहुलियत पसल सञ्चालनमा आएको हो। काठमाडौँ उपत्यकाका विभिन्न 16 स्थान र उपत्यका बाहिर 65 स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा आएका हुन्। यस्तो पसलहरूमा दैनिक उपभोग्य वस्तुहरू, चामल, दाल, गेडागुडी, चिनी, नुन लगायतका वस्तुहरू सुपथ मूल्यमा खरिद गर्न सकिनेछ। सुपथ मूल्य पसलमा चामल, दाल र चिनीमा प्रति किलो 5 रुपैयाँ छुट दिएको छ भने गेडागुडी र कर्णालीको दाल, मासुजन्य वस्तुमा प्रति केजी 10 रुपैयाँ छुट दिइनेछ। यस वर्षको दशैंमा चाहिँ विगत 5 वर्षहरू जस्तो एकीकृत रूपमा चाहिँ हामीले सहुलियत मूल्यको पसल सञ्चालन गर्न असमर्थ नै रह्यौँ। यसको मुख्य कारण भनेको चाहिँ यो हाल विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को पेन्डेमिक नै हो र जति धेरै स्टलहरू भयो त्यति नै मान्छेको भिडभाड हुने र संक्रमणको जोखिम पनि हुने भएको हुनाले यसबारे चाहिँ हामीले आफ्ना आफ्नै आउटलेटहरूबाट चाहिँ बिक्री प्रबन्ध मिलाएका हौँ। तथापि एउटा संस्थाको बिक्री केन्द्रमा चाहिँ अन्य संस्थाहरूको प्रोडक्टहरूलाई पनि राख्ने गरी हामीले व्यवस्था चाहिँ मिलाएका छौँ। यसपटक विगतमा जस्तो चाहिने सबै सामान सुपथ मूल्य पसलमा नपाइने भएको छ। बजारमा अभाव र महँगो मूल्यमा पाइने प्याज सुपथ मूल्य पसलमा भने उपलब्ध छैन। साथै दशैंलाई खसी बोका ल्याउने प्रक्रिया भर्खरै मात्र सुरु भएको छ। खाद्यका अनुसार घटस्थापनाको केही दिन अघि खसी बोका ल्याई बिक्री वितरण गरिनेछ। यस वर्षको चाडपर्वलाई लक्षित चाहिँ गरेर हामीले आजको मिति आज 15 गतेदेखि 6 पर्व अर्थात् चाहिँ 6-5 गतेसम्म 6 पर्व पर्छ त्यहाँसम्मको लागि सहुलियत मूल्यको चाहिँ पसल चाहिँ यस कम्पनीले चाहिँ सञ्चालनमा चाहिँ ल्याएको छ र यसमा चामलमा प्रति केजी 5 र यो कर्णालीको सिमीमा 10 रुपियाँ चाहिँ छुट चाहिँ हामीले चाहिँ प्रति किलोमा चाहिँ गरेका चाहिँ छौँ। सो अनुसार आज विधिवत रूपमा उद्घाटन चाहिँ भएर हाम्रो काम कार्यालयलाई गरिरहेको छ। यहाँले देख्नु भएकै छ हाम्रो स्टलमा चाहिँ गरिसक्नु चाहिँ भएको चाहिँ छ।
यो समस्या राख्न हामी मानिसले लागिरहेका छौँ र जहाँसम्म यहाँले चाहिँ कहाँ छ भन्ने कुराहरू यो थापाथली चाहिँ कामसाप पर्याप्त पोखरी लगनखेल र भक्तपुर गरेर चाहिँ हामी 5 ठाउँबाट र कामसाप गरेर 5 ठाउँबाट चाहिँ हामीले चाहिँ स्टोर चाहिँ खोलेको चाहिँ कोभिड-19 को जोखिमले खाद्य व्यवस्था तथा व्यापार कम्पनी, साल ट्रेडिङ कर्पोरेसन र दुग्ध विकास संस्थानले यस वर्ष एकीकृत रूपमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएका छैनन्। तर सबै कम्पनीले बिक्री गर्ने वस्तुहरू सबै स्टलमा पाउने गरी व्यवस्था मिलाइएको छ। सुपथ मूल्य पसलमा नुन 18 रुपैयाँ, चिनी 70 रुपैयाँ, घिउ 870 रुपैयाँमा पाइनेछ। बिहिबारबाट सुरु भएको सुपथ मूल्य पसल आगामी मङ्सिर 6 गतेसम्म सञ्चालन हुनेछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले मेन ब्यालेन्सबाट सुलभ दरमा डेटा सेवा लिन सक्ने गरी नयाँ योजना लागू गरेको छ। पे एज यु गो अर्थात् मेन ब्यालेन्सबाट विद्यमान प्रति एमबी कर बाहेक 2 रुपियाँमा डेटा प्रयोग गर्ने र सुलभ दरमा डेटा प्रयोग गर्ने प्याक सुविधा नलिने ग्राहकलाई ध्यानमा राखी यो योजना ल्याएको एनसेलले जनाएको छ। यो योजना अन्तर्गत 1 हप्तामा डेटाका लागि 20 रुपियाँसम्म खर्च गरेमा विद्यमान पे एज यु गो शुल्क 2 रुपियाँ प्रति एमबी पर्दछ। 1 हप्तामा ग्राहकले 20 देखि 50 रुपियाँसम्म डेटा सेवामा खर्च गर्दा प्रति एमबी शुल्क रु 1 मा झर्दछ। त्यसैगरी ग्राहकले 1 हप्तामा 50 भन्दा बढी खर्च गर्ने बित्तिकै प्रति एमबी मात्र 40 पैसामा मेन ब्यालेन्सबाटै डेटा सेवाको फाइदा लिन सकिनेछ। अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पछिल्लो 24 घण्टामा कोरोनाका कारण 11 जनाको मृत्यु, 1911 जना संक्रमित, 961 जना निको भए। मुख्य सचिवमा शंकरदास बैरागीलाई नियुक्त गर्ने सरकारको निर्णय, पूर्व मुख्य सचिव रेग्मीलाई बेलायत र पूर्व अर्थमन्त्री खतिवडालाई अमेरिकाको राजदूतमा सिफारिस। वर्षाको वीरगञ्जमा नक्कली इन्स्पेक्टर बनेर विद्यार्थी ठग्ने एक व्यक्ति पक्राउ, असैका लागि लोकसेवा आयोगको नक्कली परीक्षा सञ्चालन गरेको अभियोग। विश्वमा कोरोना संक्रमणका कारण 10,19,600 बढीको मृत्यु, 3,42,12,300 बढी संक्रमित। र आइपिएलमा कोलकाता नाइट राइडर्सको दोस्रो जित, राजस्थान रोयल्स 37 रनले पराजित। आज किङ्स 11 पन्जाब र मुम्बई इन्डियन्स भिड्ने। हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।